संघीय सरकारको सञ्चित कोष 88 अर्ब घाटामा ओभरड्राफ्ट लिनुपर्ने अवस्था आएको हो त यसबारे पुरै जानकारी। पोखराको तापक्रम 36 डिग्री सेल्सियस जुन महिनामा अहिलेसम्मकै उच्च। प्रधानमन्त्री प्रचण्ड र मन्त्रीहरूको पशुपतिमा यात्रा। रासायनिक मल किनिसकेका छौं, यो वर्ष अभाव हुँदैन भन्दै कृषि मन्त्री भुसालले भने। माधव नेपालको प्रस्ताव नेकपा बिउताउँ। दाङमा बाघको छाला र हड्डीसहित 4 जना पक्राउ। धनगढीबाट 16 क्विन्टल अवैध माछा बरामद। फेवा सिमसार पुरेर घडेरी। कृषि जमिनमा डुबानको डर। प्रचण्डप्रति राजेन्द्र लिङदेनको कटाक्ष। नदीनाला विदेशीलाई जिम्मा लगाउनु उपलब्धि ठानेका छन्। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि 4 बालबालिकाको जीवितै उद्धार। 2 जलविद्युत आयोजना प्रचण्डले कौडीको भाउमा भारतलाई बुझाए भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू दलले घेराबन्दी गर्दैछन् भन्दै रवि लामिछानेको भनाई। मन्त्री पद मामुली कुरा हो भन्दै मन्त्री किराँतीले भने। समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक भन्दै सभापति शेरबहादुर देउबाको भनाई। प्रधानमन्त्री प्रचण्डलाई केपी ओलीको प्रश्न। भूमि बारेमा चुइक्क बोल्न नसकेको युक्रेनको वारले हो। प्रधानमन्त्री प्रचण्डले गरे पशुपतिनाथको दर्शन। नदीनाला विदेशीलाई जिम्मा लगाउनु एकदमै गलत कुरा हो भन्दै राजेन्द्र लिङदेनले भने। गर्मी बढेपछि गोर्खा र तनहुमा विद्यालय बन्द। सरकारको कामपछि भ्रष्टहरू अत्तालिन थालेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मधेसको माग पूरा भएको छैन, आन्दोलनका लागि तयार रहनुस् भन्दै सीके राउतले भने। प्रधानमन्त्रीले भारत भ्रमणमा देश हितको पक्षमा चुइक्क पनि बोल्न सकेनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। पार्टीका नेता र कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न शेरबहादुर देउबाको निर्देशन। जसपाले नचाहँदा नचाहँदै जनमत पार्टी सहभागी हुँदैछ सरकारमा। राष्ट्रिय सभा अध्यक्ष तिमिल सेना चीन प्रस्थान। गठबन्धनका कारण देशमा अराजकता मौलायो भन्दै नेता प्रदीप गेवालीको भनाई। 12 वर्ष पछाडि नाम्चे बजारमा सबैभन्दा बढी उच्च तापमान। 84 को चुनाव रासोपाले जित्ने देखेपछि अन्य दलहरूले रासोपालाई तल झार्न खोजिरहेका छन् भन्दै रवि लामिछानेले भने। छाङ्ग्रुमा चुच्चे नक्सा सहितको राष्ट्रिय स्तम्भमा फहराइयो नेपालको झण्डा। शहीद स्मारक ए डिभिजन उपविजेता चर्च बाइसको सेलिब्रेसन। सुर्खेतमा दादुराको खोप अभियान थालिँदै 1 लाख बढीलाई लगाउने लक्ष्य। कजाकिस्तानको जंगलमा लागेको डडेलोमा परि 14 जनाको मृत्यु। देशलाई नै ग्रहण लागे जस्तो छ, सरकार नालायक भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। बृहत लुम्बिनी क्षेत्रमा 652 वटा सारस चरा भेटिए। सत्ता गए जान्थ्यो, रेशम चौधरीलाई माफी दिनु हुँदैन थियो भन्दै शेखर कोइरालाको भनाई। विश्वकप छनौट तयारी अन्तर्गत नेदरल्यान्डसँगको अभ्यास खेलमा पनि नेपाल पराजित। आइतबार देशका 4वटा प्रदेशमा वर्षा हुने किन गरिन् सांसद सविताले ट्विटर अकाउन्ट डिलिट। यसबारे पुरै जानकारी। जल्दै गरेको महिलाको सब चिताबाटै प्रहरी नियन्त्रणमा। विद्यालय नागरिकता विधेयक रोकेर रामचन्द्रले प्रमाणीकरण गरेर गल्ती गरे भन्दै रवि लामिछानेको भनाई। एकीकृत समाजवादी अरू पार्टीमा विलय हुँदैन भन्दै माधव कुमार नेपालले भने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा तातो हावाको लहरबाट कस्ता असर पर्छन् र कसरी जोगिने यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल जेठ 28 गते आइतबार, इस्वी सम्वत 2023 जुन 11 तारिक। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको दावी गरेका छन्। उनले भनेका छन्, तपाईहरुलाई लाग्ला रासोपाको बाटो अब सहज छ, 2084 मा त सजिलो छ। हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् सातो जाने खालको छ, तर हामी डराउँदैनौं। 2084 मा रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ। त्यसमा हामी चनाखो हुँदै जानुपर्छ। सभापति लामिछानेले दलहरूले घेराबन्दीबाट आफ्नो पार्टी नडराउने बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यस बेलामा संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर छ। नागरिकता विधेयकमा हामीले त्यति बेलामा
पनि तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीतको काम भयो भनेका थियौं। तर दलहरूको अकर्मण्यता पनि भयो। सोही बाटोबाट सही ढंगबाट ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि यस्तै हो भनेका थियौं। पार्टी निर्वाचनमा नपुग्दै त्यसको निरन्तरतामा हामी छौं। हामीले वैवाहिक अंगीकृतका हकमा पनि यसले के बोलोस् भनेका हौं। हामीले सही ढंगबाट आओस् भनेका हौं। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर बोलेकै छैन। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौं। महिलामाथि विभेद छ, प्रावधान राखेर ल्याएको छ। अपराधकारी कुराको सम्बोधन हुनुपर्छ। संसदमा ल्याएको भए दूधको दूध पानीको पानी हुन्थ्यो। तर जान जान कसैले न कसैले यसमा मुद्दा हाल्छ भन्ने जानेर हो कि जान जान यस्तोबाट ल्याइयो भन्दै उनले भनेका छन्। सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताएका छन्। दार्चुलाको व्यास गाउँपालिका 1 छाङ्ग्रुमा चुच्चे नक्सा अंकित राष्ट्रिय स्तम्भमा नेपाली झण्डा फहराइएको छ। शनिबार साँझ गाउँपालिकाले राष्ट्रिय स्तम्भमा नेपाली झण्डा राखेको हो। व्यास गाउँपालिकाले 2079 असोजमा करिब 15 लाख बढीको लगानीमा छाङ्ग्रुमा चुच्चे नक्सा अंकित राष्ट्रिय स्तम्भ बनाएको थियो। छाङ्ग्रुमा 15 फिट अग्लो राष्ट्रिय स्तम्भ रहेको छ। राष्ट्रिय स्तम्भमा नेपाली झण्डा राखेका छौं। यसअघि राखिएको झण्डा च्यातिएको थियो। व्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामीले भने त्यसमा अघि नै चुच्चे नक्सा राखिसकेका थियौं। भारतीय बाटो परे गरेर पुगेको व्यास गाउँपालिकाको कार्यपालिकाको टोली छाङ्ग्रुमा नेपाली झण्डा फहराएको हो। भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी मुनिका बस्ती छाङ्ग्रु र तिङ्कर पुग्न नेपाली भूमिमा बाटो नहुँदा भारतको बाटो परे गर्नु पर्ने त्यहाँका बासिन्दाको बाध्यता छ। छाङ्ग्रु र तिङ्करको राज्यको उपस्थिति तथा देश विदेशमा नेपाल चिनाउन स्तम्भ तयार पारिएको अध्यक्ष धामी बताउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार नालायक भएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै ओलीले देशका बारेमा सरकार चुइक्क बोल्न नसक्ने अवस्थामा रहेको बताएका छन्। अहिले अवस्था राम्रो छैन, देशलाई नै ग्रहण लागे जस्तो भएको छ। 2 वर्षमा 8% पुर्याउँछु भनेको आर्थिक वृद्धि दर 2% नपुग्ने अवस्था छ। हाम्रा पालामा सरदर 6.5% पुगिसकेको उत्पादन वृद्धि दर 2% भन्दा तल आइसक्यो। ओलीले भने युक्रेनको वार भनेर हल्ला चलाउने गरिएको छ। युक्रेनको वारले हामी कहाँ धुलो उडायो कि धुवाँ उडायो? युक्रेनको वारले हो हाम्रो प्रचण्डजीले अस्ति यहाँका नदीनाला सित्तैमा दिएर आएको आफ्नो भूमिका बारेमा चुइक्क बोल्न नसकेको। भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका बारेमा चुइक्क बोल्न नसकेको उनको आरोप छ। प्रचण्डले कौडीका मूलमा नेपालका नदीनाला भारतलाई सुम्पिएको आरोप पनि उनले लगाएका छन्। सरकार एमालेको विरोधमा समय खर्चिरहेको भन्दै ओलीले आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने समेत बताएका छन्। सांसद शोभिता गौतमले सामाजिक प्लेटफर्म ट्विटर छाडेकी छन्। हालै मात्रै वैवाहिक बन्धनमा बाँधिएकी सांसद गौतमले आफ्नो व्यक्तिगत जीवनमा नकारात्मक प्रतिक्रिया आएपछि ट्विटर डिलिट गरेको बताएकी हुन्। पछिल्लो समय त्यो नकारात्मक न्युजहरू आइसके पछाडि मैले ट्विटर डिलिटै गरिदिएँ, फालिदिएँ। एकदमै टक्सिक हुन्छ कहिले कहिले। उनले एउटा पोडकास्ट अन्तर्वार्तामा भावुक हुँदै भनेकी छिन्, ट्विटर धेरै सकारात्मक कुरा भए पनि ट्विटर कहिलेकाहीँ टक्सिक नै हुन्छ। अट्याक सवालमा धेरै बौद्धिक दरिद्रता छ। त्यहाँ फेक प्रोफाइल बनाएर प्रहार गर्नु पर्यो भने बौद्धिक मान्छेहरूले ट्विटर प्रयोग गर्छन्। विवाह गरेर जापान गएपछि आफ्नो व्यक्तिगत जीवनमा धेरै लान्छना लगाएपछि आफू दुखित भएको पनि उनको भनाइ छ। आफूसँग एकपटक पनि नसोधी आफ्नो व्यक्तिगत जीवनमा नकारात्मक कुराहरू फैलाउने मिडियालाई नोटिस गरेको पनि उनले जानकारी दिएकी छन्। म जापानमा हुँदा मेरो बुवाले भन्नुभयो कि तेरो यति धेरै कुरा आएको छ कि तेरो आमा मरि भने मलाई थाहा छैन के हुन्छ। उनले भावुक हुँदै भनिन्, यो देशमा कानुन छ, गर्नुपर्छ द्याट्स इट भन्दै उनले भनेकी छन्। सामाजिक सञ्जालमा अहिले सुविता गौतमको पनि चर्को आलोचना भइरहेको छ। एउटा सांसद जस्तो व्यक्ति भएर थोरै पनि आलोचना सहन नसक्ने र साथमा यसरी बोल्न नहुने सामाजिक सञ्जालमा अहिले विभिन्न तर्कहरू भइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शन गरेका छन्। केही मन्त्रीहरूसँगै पशुपतिनाथ पुगेका उनले दर्शन गरेका हुन्। त्यसक्रममा उनलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गरेका थिए। प्रधानमन्त्रीसँगै अर्थमन्त्री डाक्टर प्रकाश महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल पनि सहभागी भएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री विदुराम भुषालले यो वर्षका लागि चाहिने रासायनिक मल खरिद गरिसकेको भन्दै अभाव नहुने बताएका छन्। आज भक्तपुरमा नेकपा एकीकृत समाजवादको जिल्ला अधिवेशनमा बोल्दै उनले यो वर्षका लागि आवश्यक खरिद मल गरिसकेको र केही मल आइसकेको पनि दावी गरेका छन्। केही मल आउने क्रममा छ, धेरै ठूलो संकट पर्दैन। हाम्रो धेरै जमिन बाँझो छ, त्यो बाँझो जमिनलाई उपयोग गर्नका लागि बाँझो जमिन उपयोग गर्ने नीति र बजेट छुट्याउने काम गरेका छौं भन्दै उनले भने। मन्त्री भुषालले बाँझो जमिन उपयोग गर्न बाँझो जमिन उपयोग गर्ने नीति बनाएर बजेट छुट्याउने काम भएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी बिउताउने प्रस्ताव गरेका छन्। एकीकृत समाजवादी भक्तपुरको पहिलो अधिवेशनमा उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेकपा बिउताउने प्रस्ताव गरेका हुन्। हाम्रो पार्टीहरूको कुनै पार्टीमा गएर विलय हुनेवाला छैन, कसैलाई लागेको छ एमालेमा त आफै रुवाबासी चलिरहेको छ, हामी हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ, प्रचण्डजीलाई भन्छु म आउनुहोस्, हामी तयार हुन्छौँ, केपीजी तयार हुन्छन्, नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ, एकीकरण गर्ने हो भने आफ्नो र आफ्नो मान्छेको पदका बारेमा सोच्न नहुने नेपालले बताए। उनले नेकपा एमालेले 70 वर्ष उमेर हद हटाएकोमा पनि कटाक्ष गरेका छन्। कैलालीको धनगढीबाट प्रहरीले करिब 16 क्विन्टल अवैध माछा बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 7 मनोहराबाट सुपप्र 01001 3419 नम्बरको जिपमा ल्याउँदै गरेको अवस्थामा प्रहरी टोलीले माछा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले बेलौरी नगरपालिका 7 बस्ने 21 वर्षीय रामकुमार राणाले चलाएको जिपबाट अवैध माछा बरामद गरिएको जानकारी दिएका छन्। उनका अनुसार चालकले ती माछा धनगढीबाटै खरिद गरेर ल्याएको दावी गरे पनि पुष्टि हुने बिल भौचर नदेखिएपछि भारतबाट अवैध रूपमा ल्याएको आशंकामा बरामद गरिएको थियो। पोखरा महानगरपालिका 23 बिरिम कुनाका 66 वर्षीय त्वयानाथ पराजुली कुनै बेलामा घर छेउको खोलाबाटै डुङ्गा चढेर फेवाताल पुग्थे। खोलाको आकार ठूलो भएकाले डुङ्गा चढेर वारपार गर्नुपर्थ्यो। पराजुलीले 2058 सालमा फेवातालको सीमाङ्कन हुँदा तोकिएको क्षेत्रमा आफै पिलर गाडेका थिए। तत्कालीन जिल्ला विकास समितिको सभापति पुण्य प्रसाद पौडेलको संयोजकतामा बनेको ताल सीमाङ्कन समितिको प्रतिवेदन अनुसार उनले खम्बा गाड्ने जिम्मेवारी समेत पाएका थिए। दर्शक महानुभावहरू अहिले त्यहाँ भने फेवा सिमसार पुरेर पुरै घडेरीहरू बनाइएका छन् र कृषि जमिनमा डुबानको खतरा बढेको छ। सिमसार क्षेत्रमा पानी पुरिने ठाउँ थियो र त्यहाँ अब घडेरी बनाइएपछि कृषि जमिनमा डुबानको खतरा बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदीनालाहरूलाई भारतलाई सुम्पने काम गरेको आरोप लगाएका छन्। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नदीनाला विदेशीलाई दिँदा उपलब्धि ठान्न थालिएको टिप्पणी गरेका छन्। आज हेर्नुस् त देशको जिम्मा लिएको राजनीतिक दलहरू र व्यक्तिहरूका क्रियाकलाप कस्ता प्रकारका छन्। देशका नदीनालाहरू विदेशीलाई जिम्मा लगाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन् भन्दै उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा तल्लो अरुण र फुकोट कर्णाली जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता भएको थियो। अध्यक्ष लिङदेनले भारतले नयाँ संसदमा राखेको नेपाली भूमिसहितको नक्सा बारेमा भने कुरा उठाउन नसकेको भन्दै प्रचण्डको आलोचना गरेका छन्। गर्मी अत्याधिक बढेपछि गोर्खा र तनहुँमा विद्यालयको पठन पाठन बन्द गरिएको छ। गोर्खाको पालुङटार नगरपालिकाले नगर क्षेत्रभित्रका सबै विद्यालयमा पठन पाठन बन्द गरेको छ। गर्मीले विद्यालयमा पठन पाठन गर्न नसकिने भएपछि नगरपालिकाले नगर क्षेत्रका 53वटै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। ती सबै विद्यालय 3 दिन बन्द रहने पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तनले जानकारी दिनुभयो। गर्मी बढ्दै बढेपछि बालबालिकाको स्वास्थ्यमा असर समेत पर्न थालेपछि विद्यालय बन्द गरिएको भन्दै उनले भने मंगलबारसम्म सम्पूर्ण विद्यालय बन्द रहनेछन्। गर्मी बढ्दै गए थप समयका लागि पठन पाठन बन्द गरिने नगर प्रमुख चिन्तन बताउँछन्। कक्षा कोठाभित्र बस्न सकिने अवस्था छैन। उनले भने यस्तो अवस्थामा विद्यालय बन्द गर्नु उचित ठान्यौं। पालुङटार क्षेत्रमा पछिल्लो समय अधिकतम तापक्रम 40 डिग्री भन्दा माथि पुगिसकेको छ। त्यसैगरी तनहुँमा पनि विद्यालयहरू बन्द भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्तालिएको र विरोधका लागि विरोधको राजनीति गरेको बताएका हुन्। सिंहदरबारलाई जनताको घरदैलोमा ल्याउन हामीले ठूलो सङ्घर्ष गर्यौं। त्यसको बलमा मात्र सिंहदरबार गाउँघरमा आएको हो। यसले स्थानीय क्षेत्रको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। प्रधानमन्त्री प्रचण्डले भने तर एउटा वर्गलाई यो कुरा मन परेको छैन। यसलाई फेरि फर्काएर सिंहदरबारमा के गरी लैजाने होला भन्नेहरू पनि छन्। सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अत्तालिन थालेका छन्। राम्रो गर्दै नगर्ने, राम्रो गर्ने नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेका छन्। तपाईँ हामी सचेत हुन जरुरी छ भन्दै उहाँले बताउनुभयो।
जनमत पार्टीका अध्यक्ष डाक्टर सिकी राउतले मधेसका कुनै पनि अधिकार प्राप्त नभएको दावी गर्दै आन्दोलनका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका हुन्। अध्यक्ष राउतले मधेस आन्दोलनको माग 22 वटा जिल्लालाई एउटै बनाउने रहेको तर 8 वटा जिल्लामा सीमित भएको भन्दै आन्दोलनको आवश्यकता रहेको धारणा राखेका छन्। त्यसैगरी अर्कोतिर भने जसपाले नचाहँदा नचाहँदै पनि जनमत पार्टी सरकारमा सहभागी हुँदैछ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टेकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाएका छन्। दण्डहीनतालाई प्रशय दिने गरी राष्ट्रपतिबाट तीनवटै तहको आन्दोलनको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मात्र राख्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाएका छन्। निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी सरकारले सो निर्णय गरेकाले आफूहरूले विरोध गर्नु परेको उनको तर्क थियो। नेता कोइरालाले लोकतन्त्रलाई मजबुत पार्नका लागि पनि जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालयको मातहत राख्ने काम गर्न नहुने पटक पटक दोहोर्याएका छन्। बरु सत्ता गए जान्थ्यो, रेशम चौधरीलाई आम माफी दिनु हुँदैन थियो भन्दै शेखर कोइरालाले बताउनुभयो। आईसीसी एकदिवसीय विश्वकप छनौटको तयारी अन्तर्गत दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। दक्षिण अफ्रिकामा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 157 रनको लक्ष्य सामान्य नेदरल्यान्ड्सले 36 ओभर 1 बलमा 5 विकेट गुमाएर भेट्टायो। उसका बिस्ली बारेसीले सर्वाधिक 63 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र ललित राजवंशीले 2 विकेट लिए। यसरी टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालका लागि कप्तान रोहित पौडेलले 30 र गुलसन झाले 24 रन बनाउनु बाहेक अरूले राम्रो ब्याटिङ गरेनन्। विशेष गरी विश्वकप छनौट तयारी अन्तर्गत नेदरल्यान्डसँगको अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। दर्शक महानुभावहरू, आज देशका 4वटा प्रदेशमा वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा साथै मध्य प्रदेश लगायत देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सर्लाहीको हरिपुरमा जल्दै गरेको शव प्रहरीले चिताबाट नियन्त्रणमा लिएको छ। हरिपुर नगरपालिका 6 लक्ष्मीपुरकी इन्द्रकला देवीको शव प्रहरीले नियन्त्रणमा लिएको हो। शवको केही भाग जलिसकेको अवस्थामा प्रहरीले राजाराम शाहकी श्रीमती इन्द्रकलाको शव नियन्त्रणमा लिएको हो। कानुनी प्रक्रिया पूरा नगरी शव जलाउन थालेको भन्दै प्रहरीले शव नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। 50 वर्षीय श्रीमान राजारामकै कुटपिटबाट इन्द्रकलाको मृत्यु भएको प्रहरीले आशंका गरेको छ। श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिटपछि राजाराम फरार भएकाले प्रहरीले घटना अनुसन्धान गरिरहेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले नागरिकता विधेयकमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र दुवैले गलत गरेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको हो र त्यसबेलामा संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर छ। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको रवि लामी छानेको भनाइ छ। खर्च र स्रोत सङ्कलन बीचको खाडल बढ्दै जाँदा सरकार ओभरड्राफ्ट लिनुपर्ने अवस्थामा पुग्न लागेको छ। लक्ष्यभन्दा धेरै कम राजस्व सङ्कलन र बाह्य ऋण अपेक्षाकृत रूपमा आउन नसक्दा सरकारी वित्तमाथिको दबाव बढ्दै गएको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैङ्क आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सङ्घीय सरकारको सञ्चित कोष घाटा 88 अर्ब 35 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष 2078-79 को यही अवधिमा 1 खर्ब 4 अर्ब 20 करोडले बचतमा रहेको सरकारको सञ्चित कोष चालु आर्थिक वर्षमा भने सुरुदेखि नै दबावमा छ। अर्थतन्त्रको बाह्य क्षेत्रमा दबाव बढ्दै गएपछि गत आर्थिक वर्षमा सरकारले केही वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो भने राष्ट्र बैङ्कले एलसी खोल्न 7% भन्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था समेत गरेको थियो। त्यो नीतिले मुलुकको आयातित सङ्कुचित भएर राजस्व सङ्कलन प्रभावित हुन पुगेको छ। अहिले सबै प्रतिबन्ध हटे पनि आयात बढ्न सकेको छैन। त्यसैले आयातका अतिरिक्त अन्य आर्थिक गतिविधिमा सुस्तता आएको छ। सङ्घीय सरकारको सञ्चित कोष 88 अर्ब घाटामा छ भने ओभरड्राफ्ट लिनुपर्ने अवस्था आइसकेको बताइएको छ।
पोखराको तापक्रम अहिलेसम्म 36 डिग्री सेल्सियस पुगेको छ। सन् 1979 मा 7 मा पोखराको तापक्रम उच्चतम 35.5 डिग्री सेल्सियस थियो। यस वर्ष जुन 9 मा 36 डिग्री सेल्सियस समेत पुगेको थियो। मौसम विज्ञान विभाग पोखराका मौसमविद मीन कुमार अर्यालका अनुसार जुन महिनाको पोखराको तापक्रमले अहिलेसम्मकै उच्च तापक्रम हो। अप्रिल र मे महिनामा चाहिँ अलि बढी गर्मी हुन्थ्यो। जुन लागेपछि प्रायजसो वर्षा हुन्थ्यो अर्यालले भने, तर यसपटक वर्षा भएन, जस कारण जुन महिनामा तापक्रमको नयाँ रेकर्ड बनेको छ भन्दै बताइएको छ। सबै सिजनको हेर्दा पोखरामा अहिलेको सर्वाधिक तापक्रम सन् 1975 अप्रिल 8 मा सबैभन्दा बढी 37.4 डिग्री पुगेको थियो। सन् 1992 को अप्रिल 22 मा पनि पोखराको तापक्रम 37.4 डिग्री पुगेको थियो। दाङमा बाघको छाला र हड्डीसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 7 का 31 वर्षीय वीरबहादुर पुन, सोही ठाउँका 40 वर्षीय आसाराम विक, 25 वर्षीय टोपबहादुर विक र रोल्पा माडी गाउँपालिका 3 का 28 वर्षीय अमललाल घरती मगर रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्ही नगरपालिका 9 को अमेलियामा बा 20/9072 नम्बरको मोटरसाइकल खानतलासी गर्ने क्रममा शुक्रबार बिहान 11 बजे पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूबाट 9 फिट 6 इन्च लामो र 5 फिट 10 इन्च चौडाइ भएको बाघको छाला र 141 वटा हड्डी र 8 किलो 430 ग्राम बरामद गरिएको डीएसपी गौतमले बताउनु भएको छ। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि उक्त विमानमा सवार 4 जना बालबालिका जीवितै भेटिएका छन्। उक्त विमान दुर्घटनामा 2 पाइलट र 3 बालबालिका आमाको भने मृत्यु भएको छ। कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोका अनुसार जीवितै उद्धार हुनेमा 13, 9, 4 र 1 वर्षका बालिकाहरू रहेका छन्। राष्ट्रपतिले यो घटना सिङ्गो मुलुकका लागि खुसीको विषय भएको बताएका छन्। मे महिनामा 1 तारिकमा दुर्घटना परेको विमानको उद्धारका लागि सुरक्षाकर्मीसहित ठूलो समूह परिचालन गरिएको थियो। राष्ट्रपति पेट्रोन अमेजन जंगलबाट 4 बालबालिकाको जीवित उद्धार हुनलाई जादुमय घटना भनी टिप्पणी गरेका छन्। उनले उद्धारको बेलाको एक तस्बिर शेयर गरेका छन्, जसमा सुरक्षाकर्मी र स्थानीय आदिवासी समुदायले फेला पारेका बालबालिकाको स्याहार सुसार गरेको देखिन्छ। एकजना उद्धारकर्ताले उद्धार गरिएका मध्ये सानो बच्चालाई बोतल मार्फत केही खुवाइरहेका छन् भने अर्को उद्धारकर्ताले अर्को बच्चालाई चम्चाले केही खुवाइरहेका छन्। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नराम्रो काम नगर्न निर्देशन दिएको बताएका छन्। आज काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा उनले आफू सानो हुँदा आमाले र अहिले प्रधानमन्त्रीले नराम्रो काम नगर्न आग्रह गरेको बताए। मलाई आमाले सानोमा गलत काम नगर्नु भनेर अर्थ दिनुभएको छ। अहिले मन्त्री भएपछि सम्माननीय प्रधानमन्त्री तथा मेरो पार्टीका श्रद्धेय अध्यक्षले राम्रो काम गर्न अथक मेहनत गर्नु, नराम्रो गर्ने छुट छैन भनेर कडा निर्देशन दिनुभएको छ भन्दै उनले भने, देश र जनतालाई धोका नदिँदा आफ्नो मन्त्री पदको सौदाबाजी भइरहेको भन्दै किराँतीले भने, एक्का रहोस्, म एक लब्बेको सन्तान हुँ, शिर काटेर दिन तयार छु, मन्त्री पद त मामुली कुरा हो, गलत अफवाहको खेती गरेर नहिँड्न मेरो अनुरोध छ भन्दै उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक रहेको बताएका छन्। प्रत्यक्ष निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने गरी व्यवस्था गर्न त्यसका लागि संविधान संशोधन गर्नुपर्नेमा उनले जोड दिए। कांग्रेस बलियो भए मात्रै प्रजातन्त्र बलियो हुन्छ भन्दै उनले नेता तथा कार्यकर्तालाई पार्टी बलियो बनाउन जिल्ला, पालिका, वडा, गाउँ र टोलसम्म अभियान लिएर जान निर्देश दिएका छन्। संगठनलाई बलियो बनाउने अभियान भक्तपुरबाटै सुरु गरेर सफलता प्राप्त गर्दै देशभर फैलाउने पनि उनले नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना औपचारिक भ्रमणका लागि हिजो राति चीन प्रस्थान गरेका छन्। अध्यक्ष तिमिलसेना तिब्बतको ल्हासामा आगामी असार 1 देखि 2 गतेसम्म आयोजना हुन लागेको 5औं चीन तिब्बत पर्यटन तथा सांस्कृतिक प्रदर्शनीमा सहभागी हुन 9 सदस्यीय प्रतिनिधि मण्डल सहित चीन प्रस्थान गरेका हुन्। उनी प्रदर्शनीमा प्रमुख अतिथिको रूपमा सहभागी हुँदैछन्। उनको नेतृत्वमा प्रतिनिधि सभाका सदस्य जीवन परियार, धवल शमशेर जबरा, प्रदीप यादव लगायत अरू केही व्यक्तिहरू रहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गठबन्धनका कारण देशमा अराजकता मौलाएको आरोप लगाएका छन्। नेकपा एमाले धनकुटाको स्कुल विभागले पाखरीवासमा आयोजना गरेको 3 दिने विशेष प्रशिक्षण कार्यक्रममा बोल्दै नेता गेवालीले एमाले नेतृत्वमा बनेको देशभक्त र जनमुखी सरकार असंवैधानिक तरिकाले ढालेर गठबन्धनले देशमा अराजकतासँगै नागरिकमा निराशा फैलाएको नेता गेवालीले बताएका छन्। संसदबाट निर्वाचित हुनुपर्ने ठाउँमा अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै अराजकताको सुरुवात भएको उहाँको भनाइ छ।
विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्चे बजारमा विगत केही वर्षको तुलनामा यस वर्ष सबैभन्दा बढी गर्मी रहेको छ। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको नाम्चे बजारमा दैनिक तापक्रम 13 डिग्री सेल्सियस पुगेको छ। यो पछिल्लो 12 वर्षमा सबैभन्दा बढी हो। यहाँ 12 वर्ष अघि पनि यस्तै तापक्रम बढेको स्थानीयवासीले बताएका छन्। नाम्चे बजारमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म घाम लाग्ने भएकाले तापक्रम दोहोरो अङ्कमा पुगेको हो। विगत केही वर्ष यता यसै सिजनमा नाम्चे बजारको औसत तापक्रम 4-5 डिग्री सेल्सियस रहँदै आएको थियो। शहीद स्मारक ए डिभिजन लिगको उपाधि हात पारेको चर्च बाइज युनाइटेड क्लबले 75 लाख नगद हात पारेको छ। शनिबार सम्पन्न लिगको अन्तिम खेल पश्चात त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उपाधि विजेता चर्च बाइज लगायत दोस्रो र तेस्रो हुने टिमलाई नगद सहित सम्मान गरिएको हो। सुर्खेतका 9वटै स्थानीय तहमा जेठ 28 गते यानि कि आजदेखि अभियान थालिएको छ। 9 स्थानीय तहका 79वटा ओडामा जेठ 28 गते यानि कि आजदेखि 5 गतेसम्म दादुराका रुबेला खोप अभियान सञ्चालन गरिन लागि हो। स्वास्थ्य सेवा कार्यकाल सुर्खेत र युनिसेफको संयुक्त आयोजनामा खोप अभियान दादुरा रुबेला खोप विरुद्धको खोप लगाऊ बालबालिकाहरूलाई दादुरा रुबेला खोप हुनबाट बचाऊ भन्ने नाराका साथ 2 चरणमा सञ्चालन हुने बताइएको छ। उत्तर पूर्वी कजाकिस्तानको जंगलमा लागेको डढेलोमा परि 14 जनाको मृत्यु भएको आपतकालीन व्यवस्था मन्त्रालयले जनाएको छ। स्थानीय समयअनुसार शनिबार अपराह्न मन्त्रालयको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ कुल 14 जनाको शव फेला परेको छ। डढेलोका कारण 1,48,000 हेक्टर जमिन जलेपछि फसेका वन सुरक्षाका लागि खटिएका अधिकारीहरूको खोजी भइरहेको छ। उच्च तापक्रम र हावाको बदलिदो दिशाका कारण प्रतिकार्यमा बाधा पुर्याए पनि 316 जनालाई सुरक्षित स्थानमा सारिएको स्थिति नियन्त्रण रहेको र घरहरू सुरक्षित रहेको मन्त्रालयले जनाएको छ। कजाकिस्तानका राष्ट्रपति कसिम जोमाट तोकायेभले आपतकालीन अवस्थाका मन्त्री युरी इनिनलाई बर्खास्त समेत गरेका छन्। बृहत लुम्बिनी क्षेत्रमा 652वटा सारस चरा गणना गरिएको छ। नेपाल जुलोजिकल सोसाइटी र त्रिभुवन विश्वविद्यालय प्राणी स्वास्थ्य केन्द्रीय विभाग सहकार्यमा गरिएको सर्वेक्षणका क्रममा विश्वमै दुर्लभ श्रेणीमा रहेको 652वटा सारस सो क्षेत्रमा फेला परेका हुन्। सारसलाई नेपालका 9वटा संरक्षित पंक्षीहरूको सूचीमा पनि राखिएको छ। WWF नेपाल र इन्टरनेसनल क्रेन फाउन्डेसनको आर्थिक सहयोगमा लुम्बिनी प्रदेशका कपिलवस्तु रूपन्देही र परासीमा अध्ययन गर्ने सर्वेक्षण गरिएको पनि अनुसन्धानकर्ता डाक्टर हेमबहादुर कटुवालले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा तातो हावाको लहरबाट के कस्ता असर पर्छन् र कसरी जोगिने आउनुस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। नेपालमा पछिल्लो समय तातो हावाको लहर हिट वेभ जारी छ। यो तराईका जिल्लामा बढ्दो क्रममा छ। तापक्रम वृद्धि हुँदा जनजीवन प्रभावित भएको छ भने कृषि बालीमा असर परिरहेको छ। यो क्रम अझै केही दिन जारी रहने मौसमविदहरूले बताएका छन्। तराईका जिल्लामा 40 डिग्री भन्दा माथि तापक्रम छ। तातो हावाको लहर बढ्दा कतिपय स्थानमा तापक्रमले रेकर्ड ब्रेक नै गरेको छ भने इलाम, नवलपुर, धरान, ओखलढुङ्गा लगायतका क्षेत्रमा रेकर्ड ब्रेक भएको मौसमविदले बताएका छन्। यो अवस्थाबाट कसरी जोगिने, के गर्न सकिन्छ भन्ने विषयमा खास तयारी छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भने अब भने तयारी थालिएको छ। यसको असर र यसबाट बस्ने उपायका बारेमा चिकित्सक डाक्टर पवन कुमार शाहले केही टिप्स समेत दिएका छन्। उनका अनुसार तातो हावाको लहरले मानिसलाई मृत्युसम्म पनि गराउन सक्ने भएकाले सावधानी अपनाउन जरुरी छ। सुरुमा यसले चिलाउने, साना बिमिरा देखिने हुन सक्छ। त्यसमा इन्फेक्सन भयो भने ठुला घाउ, खटिरा पनि बन्न सक्ने उनले बताए। यस्तै खुट्टा सुनिने, रेङ्गटा लाग्ने र बेहोस पनि हुन सकिन्छ। रक्तचाप घट्ने लगायतका लक्षण पनि देखिन सक्ने उनले बताए। काम गर्ने व्यक्तिमा डिहाइड्रेसन, निर्जलीकरण हुन सक्ने पनि बढी खतरा हुन्छ। यस्तो बेलामा तिर्खा बढी लाग्ने, टाउको दुख्ने पनि हुन्छ। वृद्ध, वृद्धा, बालबालिका तथा कमजोर व्यक्तिहरू कोमामा पनि जान सक्ने खतरा हुन्छ। हात खुट्टा बाउडिने, अलिक बढी नै भयो भन्ने बान्ता आउने क्रम र बान्ताका क्रममा फोक्सोमा पुग्यो भने मानिसको मृत्यु पनि हुन सक्ने। यसका लागि शीतल ठाउँमा बस्नु नै यसको उपयुक्त उपचार हो। प्रशस्त पानी पिउने, घाममा धेरै नहिँड्ने, दिउँसो काम नगर्ने गर्दा पनि यसबाट जोगिन सकिन्छ। लक्षण अनुसारको उपचार हुने भन्दै डाक्टर शाहले तातो स्थानबाट चिसो ठाउँमा राख्ने, मसाज गर्ने, जीवनजल खुवाउने, कतिपय खुट्टामा असर परेको बेला खुट्टा उठाएर चिसो ठाउँमा राख्दा पनि कम हुँदै जाने बताए। यति हुँदा पनि कम भएन भने चिकित्सकहरूको निगरानीमा उपचार गराउनु पर्ने उहाँले सुझाव दिनुभएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।